I listen to everyone, but I follow my heart. I live by my own rules, and I believe what I only understand. Boundaries are not meant for me, my path which is not every pedestrian walks. I conceive, I trust, and I achieve. Softwareica, College of IT and E-commerce, bringing British education to you. काइसौं शताब्दीको सुरुवातसँगै सञ्चार जगतमा ठूलो परिवर्तन आएको छ। संसारमा मोबाइल प्रयोगकर्ताको संख्या 2 अर्ब नागिसकेको छ भने इन्टरनेट प्रयोगकर्ताको संख्या करिब 1.5 अर्ब पुगिसकेको छ। नेपालमा मोबाइल प्रयोगकर्ताको संख्या 40 लाख नागिसकेको छ भने करिब 4 लाख इन्टरनेट प्रयोगकर्ता रहेका छन्। इन्टरनेटको विकासले मानिसको जीवनमा ठूलै परिवर्तन भएको छ। यससँगै ताररहित प्रविधिको प्रयोग त व्यापक रूपमा बढ्दो छ। यसै अन्तर्गतको ताररहित सञ्चार गर्ने प्रविधि हो वाइम्याक्स। वाइम्याक्स भनेको ताररहित विद्युतीय सञ्चार गर्ने प्रविधि हो जसले प्रायजसो एक नगरपालिका क्षेत्रभित्र सञ्चार गर्न मद्दत गर्दछ। वाइम्याक्स प्रविधि प्रयोग गरेको स्थानबाट करिब 50 किलोमिटर भित्रसम्म प्रयोगकर्ताले वाइम्याक्सको सुविधा उपभोग गर्न सक्दछन्। वाइम्याक्सलाई वाइफाई प्रविधिको परिवर्तित र परिमार्जित रूप पनि मानिन्छ। वाइम्याक्स 4th जेनेरेसन वा 4G प्रविधिमा आधारित दूरसञ्चार प्रविधि हो जसले बिना तार सूचना आदान प्रदान गर्न मद्दत गर्दछ। साथसाथै वाइम्याक्समा धेरै संख्याको सूचनालाई छिटो पठाउन र प्राप्त गर्न सकिन्छ। वाइम्याक्स प्रविधिबाट 1 सेकेन्डमा 70 मेगाबिट सम्मको डेटा पठाउन सकिन्छ। वाइम्याक्सलाई वाइफाईको विकसित रूप मानिए पनि वाइम्याक्स र वाइफाईको मुख्य भिन्नता भनेको यसको क्षमता हो। वाइम्याक्सको सूचना आदान प्रदान गर्ने क्षमता वाइफाईको भन्दा बढी हुने गर्दछ। साथसाथै वाइम्याक्सको सुविधा प्रयोगकर्ताले लामै दूरीभित्र पनि लिन सक्दछन्। उदाहरणको लागि वाइफाईको सुविधा प्रयोगकर्ताले घर वा अफिस वरिपरिसम्म मात्र वा करिब 150 मिटरसम्म मात्र उपयोग गर्न सक्दछन्। तर वाइम्याक्स प्रविधिका प्रयोगकर्ताले यो सुविधा 50 किलोमिटर वा करिब एक नगरपालिका भित्र उपयोग गर्न सक्नेछन्। यसैले आजकल वाइम्याक्सलाई भविष्यको ताररहित समाजको ठूलै सहयोगीको रूपमा लिइन्छ र पक्कै पनि यो वाइफाई प्रविधिको अझ भनौं 3G प्रविधिको विकसित रूप नै हो। वाइम्याक्सका थुप्रै फाइदाहरू छन्। वाइम्याक्समा बिना तार नै इन्टरनेट प्रयोग गर्न सकिन्छ जसमा प्रयोगकर्ताले 1 सेकेन्डमा 70 मेगाबिट डेटा आदान प्रदान गर्न सक्दछन्। यतिको क्षमताले 60 वटा सम्म संस्थालाई एकै पटक इन्टरनेट सेवा उपलब्ध गराउन सकिन्छ। वाइम्याक्सले सुगम र दुर्गम क्षेत्र बीचको डिजिटल डिभाइडलाई कम गर्न सहयोग पुर्याउँछ। दुर्गम क्षेत्र जहाँ पूर्वाधारको कमी र प्रयोगकर्ताहरू कम हुने गर्दछन् त्यस्तो क्षेत्रमा पनि वाइम्याक्स प्रविधिको माध्यमबाट सञ्चार सुविधा उपलब्ध गराउन सहज हुने गर्दछ। यसैगरी ताररहित प्रविधि र वाइम्याक्सको प्रयोगले सुविधा शुल्क पनि कम हुने गर्दछ। आजको ताररहित प्रविधिको दुनियाँमा वाइम्याक्सको यति धेरै उपयोगिता हुँदाहुँदै पनि यसका केही बेफाइदाहरू पनि छन्। वाइम्याक्सले 1 सेकेन्डमा 70 मेगाबिट डाटा आदान प्रदान गर्न सक्दछ र यसलाई 50 किमीसम्म प्रयोग गर्न सकिन्छ भने तापनि यी दुवै मध्ये एक मात्र उपयोगिता उपलब्ध हुन्छ अर्थात् दुवै एकैपटक प्रयोग गर्न लगभग असम्भव नै छ। यसैगरी नयाँ खुलेका संस्थाहरूका लागि वाइम्याक्स स्थापना गर्न कठिन पर्नुका साथै सुविधा महँगो हुने गर्दछ। आजकल बजारमा उपलब्ध सबै कम्प्युटर वा ल्यापटपमा वाइम्याक्स प्रविधि प्रयोग गर्न नमिल्न सक्छ। अहिलेसम्म विश्वमा जम्मा 141 देशहरूमा वाइम्याक्सको 487 सञ्जाल स्थापना भइसकेको छ। हाम्रा छिमेकी राष्ट्रहरू भारत र पाकिस्तानमा पनि वाइम्याक्स सेवाको सुरुवात भइसकेको छ। तर नेपालमा भने वाइम्याक्स सञ्चालनमा ल्याउने गृह कार्य भइरहेको छ। चाहे जे होस् दिनहुँ विश्वमा प्रविधि क्षेत्रमा हुने परिवर्तनसँगै ताररहित नयाँ प्रविधिको लागि वाइम्याक्स उपयोगी हुनेछ। साथै सञ्चारको आवश्यकतालाई यसले पूर्ण रूपमा पूर्ति गर्न मद्दत गर्नेछ। तपाईलाई थाहा छैन शिखर सुजको दशैं तिहार बहार पाडो किन्दा भैँसी उपहार। शिखर सु फेरि आए दशैं तिहार बहार पाडो किन्दा भैँसी उपहार। प्रत्येक शिखर सुको खरिदमा पाइने कुपन स्क्रैच गरी रु 50 देखि रु 1 लाखसम्म नगद तुरन्त प्राप्त गर्नुहोस्। साथै स्क्रैच कार्डको कुपन नम्बर मार्फत हरेक 15 दिनमा नेपाल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुने लकी ड्र मार्फत जित्नुहोस् 50 डिस्कभर। जुत्ता पनि लायो पैसा पनि पायो पाडो किन्दाखेरि भैँसीसित आयो। शिखर सु कमालको स्टाइल। यदि तपाईले कसैले तार बिना नै इन्टरनेट चलाएको देख्नु भएको छ वा आफै पनि चलाउँदै हुनुहुन्छ यदि यसो हो भने त्यो वाइफाई इन्टरनेट सेवा हुन सक्दछ। आजकल ताररहित इन्टरनेट प्रयोगकर्ताको संख्या बढ्दै गइरहेको छ
तपाईले यो प्रविधि प्रयोग गरे पनि तपाईलाई यो प्रविधिको बारेमा थाहा नहुन सक्छ। यदि थाहा छैन भने तपाईलाई लाग्दो हो यो कुन प्रविधिले सम्भव भएको छ। यसलाई सम्भव बनाएको छ ताररहित इन्टरनेट वा वाइफाई इन्टरनेट प्रविधिले। आजकल हाते र काखे अर्थात् पाम र ल्यापटपको प्रयोग सँगसँगै वाइफाई इन्टरनेटको प्रयोग पनि बढ्दै गइरहेको छ। वाइफाई इन्टरनेट भनेको ताररहित इन्टरनेट सेवा हो जसलाई निश्चित परिधिभित्र कहीँ पनि प्रयोग गर्न सकिन्छ। यदि तपाईले आफ्नो घर वा अफिसमा वाइफाई इन्टरनेट जडान गर्नुभएको छ भने तपाईले घर वा अफिसको कुनै पनि कोठा वा ठाउँबाट इन्टरनेट चलाउन सक्नुहुन्छ। तर यसका लागि तपाईलाई वाइफाई ट्रान्समिटर यन्त्रको जरुरी पर्दछ। वाइफाई जडान भएको ठाउँमा प्रयोगकर्ताले लगभग 61 मिटर भित्र इन्टरनेट प्रयोग गर्न सक्दछन्। आजकल बजारमा आउने सबै हाते र काखे ल्यापटपले वाइफाई प्रविधि स्वीकार गर्दछन्। वाइफाई प्रविधिको प्रयोग गर्दा एकै ठाउँमा धेरै प्रयोगकर्ताले इन्टरनेट प्रयोग गर्न सक्दछन्, जसको लागि प्रयोगकर्ताले छुट्टै केबल वा फोन लाइनको प्रयोग गर्नु पर्दैन। उदाहरणका लागि यदि तपाईको अफिसमा प्रशस्त कम्प्युटरहरू छन् भने तपाईले वाइफाईको माध्यमबाट एउटै लाइनबाट एकै पटकमा इन्टरनेट प्रयोग गर्न सक्नुहुनेछ। वाइफाई विभिन्न प्रकारका हुने गर्दछन्। घर वा अफिसमा 100 देखि 200 फुट भित्र सानो संख्यामा प्रयोग गरिने वाइफाई इन्टरनेट व्यक्तिगत घर वा अफिस WLAN इन्टरनेट हो। व्यापारिक संस्थाहरूमा धेरै संख्यामा प्रयोगकर्ताले प्रयोग गर्ने वाइफाईलाई व्यापारिक WLAN भनिन्छ। त्यसैगरी लामो दूरीसम्म पनि प्रयोग गर्न सकिने ताररहित वाइफाई इन्टरनेट WWAN को उदाहरण हुन्। वाइफाईका थुप्रै फाइदा तथा बेफाइदाहरू रहेका छन्। यसका फाइदाहरूको कुरा गर्ने हो भने वाइफाई प्रविधिले इन्टरनेटको लागि लाग्ने शुल्क कम गर्न मद्दत गर्दछ, साथै यो सुविधाजनक प्रविधि हो। यसैगरी वाइफाईलाई फैलाउन वा विस्तार गर्न सहज हुने गर्दछ र यसलाई सजिलैसँग अरू प्रविधिसँग समायोजन गर्न सकिन्छ। यति हुँदाहुँदै पनि वाइफाई प्रविधि खतरामुक्त भने छैन। यसमा खतराको सम्भावना भइरहने गर्दछ भने यसलाई लामो दूरीसम्म प्रयोग गर्न कठिन पर्दछ। एसियाको नोबेल पुरस्कार भनेर चिनिने म्यागसेसे पुरस्कार विजेता महावीर पुनले पनि यही वाइफाई प्रविधिमा आधारित ताररहित इन्टरनेट सेवाको प्रयोग गरी ग्रामीण भएका किसानलाई उनीहरूको जीवनस्तर उकास्न मद्दत पुर्याएका छन्। पुनले म्याग्दी, मकवानपुर, दोलखा जिल्लाका गाविसमा टेलिसेन्टरको स्थापना गरी कृषि, स्वास्थ्य, शिक्षा आदि क्षेत्रमा त्यस भएका जनतालाई सहयोग पुर्याइरहेका छन्। Join Kantipur City College, Putali Sadak, Kathmandu. Admission open in BE Civil, BE Computer, BE Electronic and Communication, BIT, BCA, BBA. Become a winner for life. आईपी टेलिफोनी र VoIP आजको समयमा चर्चाको विषय बनेको छ। नेपालमा पनि आईपी टेलिफोनी र VoIP सँग सम्बन्धित सुविधाहरू सञ्चालन भइरहेको छ। नेपालमा दूरसञ्चार सेवा प्रदायक संस्थाहरू नेपाल टेलिकम, युनाइटेड टेलिकम लिमिटेड, स्पाइस नेपाल र एसटीएम टेलिकम सञ्चार प्रणालीले VoIP प्रयोग गरी अन्तर्राष्ट्रिय दूरसञ्चार सेवा सञ्चालन गर्न अनुमति प्राप्त गरिसकेका छन्। यसैगरी नेपालका इन्टरनेट सेवा प्रदायक संस्थाहरूले पनि आईपी टेलिफोनी प्रयोग गरी दूरसञ्चार सेवा प्रदान गर्न सक्छन्। वास्तवमा आईपी टेलिफोनी र VoIP भन्नाले के बुझिन्छ र कस्तो सेवालाई बुझिन्छ त? आईपी टेलिफोनी भन्नाले इन्टरनेट प्रोटोकल वा आईपी को प्रयोग गरी प्रदान गरिने टेलिफोन सेवालाई बुझिन्छ। आईपी टेलिफोनीमा ध्वनि वा आवाजलाई इन्टरनेट प्रोटोकल वा आईपी मा आधारित नेटवर्कको माध्यमबाट पठाइने गरिन्छ। आईपी टेलिफोनीको फाइदाहरूको कुरा गर्ने हो भने आईपी टेलिफोनीको माध्यमबाट गरिने टेलिफोन दर सस्तो हुने गर्दछ। यसैगरी आईपी टेलिफोनीको ब्यान्डविड्थ धेरै हुनाले आवाज वा ध्वनि छिटो पठाउन र प्राप्त गर्न सकिन्छ। आईपी टेलिफोनीमा भोइस र डाटा नेटवर्कको समायोजन गर्न सकिन्छ। आईपी टेलिफोनीलाई साधारणतया 3 भागमा वर्गीकरण गर्न सकिन्छ। पर्सनल कम्प्युटर टु पर्सनल भोइस कम्युनिकेसन। पर्सनल कम्प्युटर टु पर्सनल कम्प्युटर भोइस कम्युनिकेसन भन्नाले दुई भिन्नै कम्प्युटरलाई इन्टरनेटको माध्यमबाट जोडी आवाज आदान प्रदान गर्ने भन्ने बुझिन्छ, जसमा कम्प्युटर प्रयोगकर्ता अनलाइन हुन जरुरी छ। तपाईले इन्टरनेटमा अनलाइन भएर पनि टेलिफोन सरह आफ्ना साथीभाइसँग कुराकानी गर्न सक्नुहुनेछ, जसमा माइक्रोफोनको जरुरत पर्दछ। पर्सनल कम्प्युटर टु फोन भोइस कम्युनिकेसन भन्नाले एउटा कम्प्युटरको माध्यमबाट कुनै पनि फोनमा टेलिफोन सेवा सञ्चालन
गर्ने भन्ने बुझिन्छ। तपाईले पनि इन्टरनेटको सहायताबाट कुनै पनि कम्प्युटरबाट तपाईका साथीभाइ वा आफन्तको टेलिफोनमा कुराकानी गर्न सक्नुहुनेछ। यसमा कल गर्नेले इन्टरनेट सेवा भएको कम्प्युटरबाट कल गर्दछन् भने अर्को व्यक्तिले साधारण टेलिफोन वा मोबाइलको प्रयोग गर्ने गर्दछ। फोन टु फोन कम्युनिकेसन। फोन टु फोन कम्युनिकेसन भन्नाले कुनै पनि टेलिफोनबाट अन्य कुनै टेलिफोनमा कल गर्ने भन्ने बुझिन्छ। यसमा टेलिफोन जस्तै PSTN वा ल्यान्डलाइनबाट अन्य टेलिफोनमा कल गरी टेलिफोन सेवा सञ्चालन गरिन्छ। यसैगरी भोइस ओभर इन्टरनेट प्रोटोकल VoIP भन्नाले आवाज वा ध्वनिलाई इन्टरनेटको माध्यमबाट पठाउनु वा प्राप्त गर्नु भन्ने बुझिन्छ। VoIP को माध्यमबाट गरिने टेलिफोन सेवा छिटो र छरितो हुने गर्दछ किनकि यसमा इन्टरनेटको प्रयोग भएको हुन्छ। यसबाट टेलिफोन महसुल वा कल रेट पनि सस्तो हुने गर्दछ। साधारणतया इन्टरनेटको माध्यमबाट हुने टेलिफोन सेवालाई नै भोइस ओभर इन्टरनेट प्रोटोकल वा VoIP भनिन्छ। VoIP लाई IP टेलिफोनी र इन्टरनेट टेलिफोनी ब्रोडब्यान्ड फोन पनि भन्ने गरिन्छ। तपाईका कुरा, मेरा कुरा, यताका कुरा, उताका कुरा, युवाका कुरा, हामी सबैका कुरा, हाम्रा कुरा। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रिया लेख्दै गर्नुहोला। हाम्रो इमेल ठेगाना हो info@ictnepal.com.np। तपाईले यो कार्यक्रम वेबमा गएर पनि हेर्न सक्नुहुनेछ, जसका लागि तपाईले www.ictnepal.com.np मा जानुपर्नेछ। साथै तपाईले फेसबुकमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यसका लागि तपाईले facebook.com/enterict मा जानुपर्नेछ। हवस् त, आजको यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।